उत्कृष्ट सर्विस, उत्कृष्ट प्रार विष्णु छेत्री जर्सी नंबर 1 रुपेश परिया, योहान तामाङ उत्कृष्ट प्रार गर्दै नम्बर थप्न सफल, उत्कृष्ट प्रार जर्सी नंबर 11 राजकुमार नेपाली, विष्णु छेत्री जर्सी नंबर 1 उत्कृष्ट प्रार गर्दै नम्बर थप्न सफल, उत्कृष्ट प्रार जर्सी नंबर 8 योहान तामाङको, उत्कृष्ट प्रार राजकुमार नेपाली, ओहो गेम सुरु भएको छ, युट्युब च्यानलबाट लाइभ प्रसारण भइरहेको छ। तसर्थ स्वयंसेवक साथीहरू आफ्नो जिम्मेवारी राम्रोसँग ग्रहण गरिदिनु होला। त्यसै गरी भलिबल खेलाडी साथीहरू पनि नियमपूर्वक तसर्थ तपाईँहरू नियमपूर्वक र सौहार्दपूर्ण वातावरणमा खेलिदिनु हुने लागि आग्रह गर्दछौँ। ल खेल सुरु भएको छ, युहाङ तामाङ उत्कृष्ट प्रहार थियो तर बल नियन्त्रणमा आइसकेको छ। युहाङ तामाङ ओहो उत्कृष्ट प्रयास थियो तर बल नियन्त्रणमा आउन सकेन, जसको फाइदा छौरालाई नम्बर रहेको छ 1-0, खाता खोल्न सफल छौरा राजकुमार नेपाली। उत्कृष्ट प्रहार थियो तर बल कट्न सकेन, जसको फाइदा चौरालाई नम्बर रहेको छ 2-0। वडा स्तरीय ओपन भलिबल खेल है यो। उत्कृष्ट प्रहार जर्सी नम्बर 8 योहान तामाङको, जसको फाइदा चौरालाई नम्बर रहेको छ 3-2। कुन ठाउँमा हो भन्नुभएको छ, यो चाहिँ वाङ हलेलको नयाँ पुल भन्ने ठाउँमा ए साथी हो। उत्कृष्ट टच आउट गर्दै यति बेला नम्बर थप्न सफल भङ्गरा, नम्बर रहेको छ 3-4। सर्भिसमा जर्सी नम्बर 7 उत्कृष्ट टच आउट गर्दै नम्बर थप्न सफल छौरा, नम्बर रहेको छ 5-3। उत्कृष्ट ब्लक गर्दै फेरि पनि नम्बर थप्न सफल चौरा, नम्बर रहेको छ 6-3।
उत्कृष्ट प्रहार थियो तर बल नियन्त्रणमा आउन सकेन जसको फाइदा भङ्गडालाई नम्बर रहेको छ 4-6 यति बेला टिम क्याप्टेन राजकुमार नेपाली जर्सी नम्बर 11 सर्भिसमा उत्कृष्ट प्रहार जर्सी नम्बर 7 चौराको तर्फबाट नम्बर रहेको छ 7-4 उत्कृष्ट प्रहार जर्सी नम्बर 1 विष्णु छेत्री जसको फाइदा भङ्गरालाई नम्बर रहेको छ 5-7 उत्कृष्ट प्रहार थियो तर बल आउट हुन पुगेको छ जसको फाइदा भङ्गरालाई निकै जोस र जाँगरका साथ यो खेल खेलिरहेका छन् खेलाडीहरू यति बेला नम्बर थपेको छ चौराले नम्बर रहेको छ 8-6 बल कट्न सकेन जसको फाइदा चौरालाई नम्बर रहेको छ 9-6 अन्य व्यक्तिहरू पनि उक्त स्थानमा स्वागतार्थ गइदिनु हुनको लागि हामी आग्रह चाहन्छौँ साथीहरू पनि तयारी अवस्थामा उक्त स्थानमा रहिदिनु होला उत्कृष्ट ब्लक गर्दै यति बेला नम्बर थप्न सफल बङ्गरा नम्बर रहेको छ 7-9 सम्मान गर्दैछौँ कसैको सम्पूर्ण मानवजातहरूलाई यहाँको स्वागतार्थ अतिथि सत्कारको निमित्त तयारी अवस्थामा रहिदिनु होला विनम्र अनुरोध छ धन्यवाद दोस्रो स्वर्गीय हेनरी लेफ्टेन्ट नन्द सिंह गुरुङको स्मृतिमा यो भलिबल कप भइरहेको छ यति बेला नम्बर रहेको छ 10-8 फेरि पनि नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 11-8 ल साथी हो कहाँदेखि कसले हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है साथी विनोद छेत्री विनोद प्राइज कति हो दाई भन्नुभएको छ प्राइज 50,000 उत्कृष्ट प्रहार थियो तर बल नियन्त्रणमा आइसकेको छ विष्णु छेत्री पावरफुल प्रहार थियो तर बल आउट हुन पुगेको छ जसको फाइदा चौरालाई नम्बर रहेको छ 12-9 उत्कृष्ट ब्लक गर्दै फेरि पनि नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 13-9 उत्कृष्ट ब्लक गर्दै नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 14-9 सम्झनी पानी सम्झनी भयो यति बेला नम्बर रहेको छ 10-14 सर्भिसमा जर्सी नम्बर 4 पर्वतको तर्फबाट बल कट्न सकेन जसको फाइदा चौरालाई नम्बर रहेको छ 15-10 5 नम्बरले लिड गरिरहेको छ यति बेला चौरा कास्कीले पर्वत भङ्गरालाई भाइ थोरै पछाडि है Oh,
लुहाङ तामाङ उत्कृष्ट प्रहार चान्स बोल यति बेला चौरालाई बल कट्न सकेन जसको फाइदा भङ्गरालाई नम्बर रहेको छ 11-15 सर्भिसमा जर्सी नम्बर 7 पर्वत भङ्गराको तर्फबाट रूपेश परियार लोहाङ तामाङ उत्कृष्ट प्रहार गर्दै नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 16-11 ल है भङ्गरा तात्नु पर्यो है अब राजकुमार नेपाली उत्कृष्ट प्रहार थियो तर बल आउट हुन पुगेको छ जसको फाइदा चौरालाई 17-11 सर्भिसमा युहाङ तामाङ बल फल हुन पुगेको छ फेरि पनि नम्बर दब्न सफल चौरा नम्बर रहेको छ 18-11 उत्कृष्ट सर्भिस गर्दै फेरि पनि नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 19-11 यति बेला बाजुङको तर्फबाट ए सरी भङ्गराको तर्फबाट टेक्निकल टाइम आउट भएको छ के रे भरे ल्याउँछु म दाससँग अत्यन्तै राम्रो फिसिङ गर्दै यति बेला नम्बर थप्न सफल भङ्गरा पर्वत नम्बर रहेको छ 12-20 यति बेला सर्भिसमा राजकुमार नेपाली जर्सी नम्बर 11 उत्कृष्ट सर्भिस उत्कृष्ट प्रहार विष्णु छेत्री जर्सी नम्बर 1 फेरि पनि नम्बर थप्न सफल भङ्गरा पर्वत नम्बर रहेको छ 13-20 उत्कृष्ट प्लेसिङ गर्दै नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 21-13 उत्कृष्ट प्लेसिङ गर्दै यति बेला नम्बर थप्न सफल भङ्गरा पर्वत नम्बर रहेको छ 14-21 राम्रो सर्भिस राम्रो रिसिभ उत्कृष्ट ब्लक गर्दै फेरि पनि नम्बर थप्न सफल भङ्गरा पर्वत नम्बर रहेको छ 15-21 ल है तात्यो अब तात्यो आउट गर्दै फेरि पनि नम्बर थप्न सफल भङ्गरा पर्वत नम्बर रहेको छ 16-21 गलकोट छ कि छैन भन्नुभएको छ गलकोट छैन ए हजुर हो यो कास्की जिल्लाको ल्वाङ घलेल भन्ने ठाउँमा यो गेम भइरहेको छ है फेरि पनि नम्बर थप्न सफल भङ्गरा पर्वत नम्बर रहेको छ 17-21 यति बेला चौराको तर्फबाट टेक्निकल ट्याम आउट बाइस सत्र
स्टार्ट त आउट गर्दै यति बेला नम्बर थप्न सफल भंगरा पर्वत नम्बर रहेको छ 18 मा 22 लै दौड्यो भने भेट्छ केटा हो फेरि पनि नम्बर थप्न सफल भंगरा पर्वत नम्बर रहेको छ 19 22 भन्न 21 22 भन्छ नि यार यति बेला भने नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 23 19 चान्स बोल यति बेला भङ्गरालाई है ओहो उत्कृष्ट ब्लक गर्दै यति बेला नम्बर थप्न सफल चौरा नम्बर रहेको छ लास्ट पोइन्ट 19 किम्चे छ कि छैन भन्नुभएको छ विनोद छेत्री किम्चे छ है हजुर यो पछि सायद दुई गेम पछि हुन्छ है किम्चेको गेम बिस चौबिस जर्सी नम्बर 1 विष्णु छेत्रीको सर्भिस है योहाङ तामाङ राजकुमार नेपाली योहाङ तामाङ उत्कृष्ट प्रहार गर्दै यो पहिलो सेट चौराले हात पारिसकेको छ भने अब हेरौँ दोस्रो सेटमा के हुन्छ है त राम्रो सर्भिस उत्कृष्ट टच आउट गर्दै यति बेला खाता खोल्न सफल पर्वत भङ्गरा नम्बर रहेको छ 10 इष्ट प्रहार थियो तर बल आउट हुन पुगेको छ नम्बर थप्न सफल भङ्गरा पर्वत नम्बर रहेको छ 20 योहाङ तामाङ उत्कृष्ट प्रहार थियो तर ब्लक पनि उस्तै फेरि पनि नम्बर थपेको छ पर्वत भङ्गराले नम्बर रहेको छ 30 योहाङ तामाङ उत्कृष्ट प्रहार कर्सको सङ्केत खाता खोल्न सफल चौरा नम्बर रहेको छ 13 उत्कृष्ट यति बेला नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 23 राजकुमार नेपाली राम्रो भएन मेरो उत्कृष्ट प्रहार जर्सी नम्बर 11 राजकुमार नेपाली विष्णु छेत्री जर्सी नम्बर 1 उत्कृष्ट प्रहार गर्दै नम्बर थप्न सफल भङ्गरा पर्वत नम्बर रहेको छ 6-3 राजकुमार नेपाली सर्भिसमा
बल आउट हुन पुगेको छ जसको फाइदा चौरा लाइन नम्बर रहेको छ 4-6 यति बेला योहाङ तामाङ सर्भिसमा उत्कृष्ट प्रार्थी हो गर्दै नम्बर थप्न सफल भगडा नम्बर रहेको छ 7-4 उत्कृष्ट प्रहार जर्सी नम्बर 1 विष्णु छेत्री भाइ कता कताको हो भन्नुभएको छ यो चाहिँ कास्की जिल्लाको चौरा र पर्वत जिल्लाको भङ्गरा बिच खेल भइरहेको छ है साथी वाला नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 6-8 फेरि पनि नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 7-8 बल आउट हुन पुगेको छ जसको फाइदा चौरालाई नम्बर रहेको छ 8-8 उत्कृष्ट सर्भिस गर्दै यति बेला फेरि पनि नम्बर थप्न सफल चौरा बल कट्न सकेन जसको फाइदा चौरालाई नम्बर रहेको छ 10-8 है चौरा तातेको छ यति बेला एघार 10 अहिले भने एक नम्बरले लिड गरिरहेको छ भङ्गराले चौरालाई नम्बर रहेको छ 11-10 निकै खतरा खेल भइरहेको छ यति बेला एकातिर हुनुहुन्छ राजकुमार नेपाली हुनुहुन्छ भने अर्कोतिर हुनुहुन्छ योहाङ तामाङ उत्कृष्ट सर्भिस गर्दै यति बेला नम्बर थप्न सफल भङ्गरा पर्वत उत्कृष्ट ब्लेसिङ गर्दै नम्बर थप्न सफल भङ्गरा नम्बर रहेको छ 13-11 12-13 उत्कृष्ट ब्लक
उत्कृष्ट प्रहार थियो तर बल आउट हुन पुगेको छ। थर्टिन इक्वल 13 बराबर। फेरि पनि नम्बर तप्न छ 54 नम्बर रहेको छ 14-13। उत्कृष्ट प्रहार थियो तर बल आउट हुन पुगेको छ। नम्बर रहेको छ 15-13। फेरि पनि नम्बर थप्न सफल 14 नम्बर रहेको छ 16-13। अहिले भने नम्बर थप्न सफल पर्वत भङ्गरा नम्बर रहेको छ 14-16। उत्कृष्ट टचआउट गर्दै फेरि पनि नम्बर थप्न सफल 14 नम्बर रहेको छ 17-14। हजुरको नेट स्लो छ भन्नुभएको छ, एकदम स्लो, यहाँ वाइफाई छैन, केही छैन, डाटा बाटा हो है साथीहरू। एचडी भिडियो हेर्न नभुल्नु होला, एचडी भिडियो भरे अपलोड हुनेछ। फेरि पनि नम्बर थप्न सफल भङ्गरा पर्वत 16-17। ल है भेट्यो ल, हजुरलाई चिनेको मान्छे होला नि। उत्कृष्ट प्लेसिङ गर्दै नम्बर थप्न सफल भङ्गरा नम्बर रहेको छ 18-17। तल माथि तल माथि भइराखेको छ है नम्बर चाहिँ, घरि बाजुङ अगाडि छ भने घरि चौरा अगाडि छ है। यहाँ हामीलाई आयोजकको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछौँ र यस कार्यक्रमका सञ्चालक म गोपाल थापा मगर कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्दै नम्बर थप्न सफल 14 नम्बर 19-18। फेरि अहिले 14 अगाडि बढेको छ। यसै श्री भेरी भेटौँला युवा क्लबका अध्यक्ष श्री सर्भिस बल कट्न सकेन जसको फाइदा भङ्गरा पर्वतलाई, नम्बर रहेको छ 19 बराबर। सर्भिसमा जर्सी नम्बर 11 राजकुमार नेपाली, उत्कृष्ट सर्भिस योहाङ तामाङ, विष्णु छेत्री योहाङ तामाङ, यसै गरी विशेष अतिथिको यति बेला भने नम्बर थप्न सफल 14 नम्बर रहेको छ 30-19 समिति सदस्य श्री बिजुली प्रसाद गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै भाषण ग्रहण गरिदिनु होला। उत्कृष्ट प्लेसिङ गर्दै फेरि पनि नम्बर थप्न सफल 14 नम्बर रहेको छ 21-19। दुई अङ्कले लिड गरिरहेको छ यति बेला चौराले भङ्गरा पर्वतलाई। यति बेला युहाङ तामाङ सर्भिसमा, चासबल यति बेला चौरालाई,
उत्कृष्ट प्रहार गर्दै फेरि पनि नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 22-0। त्यसै गरी निरोज बहादुर नेपाली टेक्वान्डो फोर डान खेलाडी र प्रशिक्षक उहाँलाई पनि आफ्नो आशीर्वादको लागि हार्दिक अनुरोध गर्दछु। युवाङ तामाङ सर्भिसमा उत्कृष्ट प्लेसिङ गर्दै यति बेला नम्बर थप्न सफल बङ्गरा सर्व नम्बर रहेको छ 20-22। पहिलो सेट चौराले हात पारिसकेको छ भने यो दोस्रो सेटको नम्बर स्कोर 20-22। उत्कृष्ट प्रहार थियो तर बल नियन्त्रणमा आइसकेको छ। उत्कृष्ट टच आउट गर्दै नम्बर थप्न सफल चौरा नम्बर रहेको छ 23-20। गणेश घिमिरे सुदीप गुरु यसै गरी नमस्ते न्युजका भीम छेत्री युट्युब उत्कृष्ट प्रार विष्णु छेत्री फोटोग्राफर शैलेश यति बेला नम्बर रहेको छ 21-23। मेनपाली गुरुङ नयाँपुर टोल विकास संस्था साकु टोल विकास संस्था हिमालय नाम समूह विष्णु छेत्री उत्कृष्ट प्रहार गर्दै नम्बर थप्न सफल भङ्गरा फर्वत नम्बर रहेको छ 22-23। नम्बर रहेको छ 22-23। सल्लाहकार ज्यूहरू मञ्चमा आसीन सम्पूर्ण अतिथि ज्यूहरू स्वास्थ्य कर्मी ज्यूहरू कलाकार साथीहरू नमस्ते न्यूजका अतिथि ज्यूहरू युट्युबर ज्यूहरू यति बेला नम्बर रहेको छ 24-22। सम्पूर्ण उपस्थिति दोस्रो सेटको नम्बर स्कोर है साथी खेल प्रेमी खेलाडी भाइ बहिनीहरू यस खेललाई शोभा बढाउन र भव्य रूपमा सफल पार्न सम्पूर्णमा मेरो अनुरोध अभिवादन साथै न्यानो माया र आज यस कार्यक्रममा हाम्रो ओहो उत्कृष्ट प्रहार विष्णु छेत्री जर्सी नम्बर 1 स्वास्थ्यका लागि खेलकुद जसको फाइदा भङ्गरालाई नम्बर रहेको छ 23-24। अब किट्टी पर्छ है किट्टी यो किस्ताको चार्ज गर्दै यो गेममा विजय हुनुभएको छ चौराको टिम यहाँलाई धेरै धेरै बधाई र भङ्गराको साथीहरूलाई आगामी खेलको लागि शुभकामना धैर्य र धारणा अनुशासनसँग तपाईँहरू यस खेल खेलेर